यस कार्यक्रमका सभाध्यक्ष महोदय प्रमुख अतिथि विशिष्ट अतिथि अतिथि महान बाबु सम्पूर्ण स्कुलका टिचर्सहरू र उपस्थित सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज माहौल अलिकता बेग्लै भएको छ किनकि देशकै महानायक राजेश हमालजी आउनु भएको छ, त्यो कारणले गर्दा म धेरै बोल्न चाहन्न र केही विशेष टपिक मात्र बोल्न चाहन्छु। सोसल इम्पावरमेन्ट फर गुड ह्युमन अर्थात् सामाजिक सशक्तिकरणका लागि असल मानव गुड ह्युमनले देशका विभिन्न जिल्लामा लाइब्रेरी खोल्ने क्रममा आज तपाईँहरूको जिल्ला तपाईँहरूको स्कुल पाल्पामा फोक्सिङ कोर्टमा आएको छ, पक्कै पनि हामी एकदमै खुसी भएका छौँ। र म के भन्न चाहन्छु भने हामी भनेको एउटा माध्यम मात्र हो, लाइब्रेरी खोलेर मात्र पुस्तकालय खोलेर मात्र यदि तपाईँहरूले पढिदिएन भने त्यसको कुनै पनि औचित्य रहँदैन। त्यसैले म सम्पूर्ण उपस्थित विद्यार्थी भाइ बहिनीहरूलाई र शिक्षकहरूलाई के भन्न चाहन्छु भने आज हाम्रो यो सानो एउटा कन्ट्रिब्युसन सानो सहयोग पक्कै पनि यो कन्ट्रिब्युसनले तपाईँहरूको जीवनमा एक किसिमको परिवर्तन आयो भने मात्र हामीले पुस्तकालय खोलेको कुनै औचित्य रहनेछ र त्यसको कुनै पनि औचित्य रहँदैन। र काम गर्ने क्रममा चाहे सानो होस् चाहे ठुलो होस् विभिन्न बाधा अडचन आइरहेका हुन्छन्। म आज सम्पूर्ण उपस्थित व्यक्तित्वलाई के भन्न चाहन्छु भने हाम्रो संस्थाले धेरै ठुलो यहाँ कुनै कन्ट्रिब्युसन गरेको होइन, सामान्य हिसाबमा हामीले काम गरिरहेका छौँ। हामी विभिन्न केही महानुभावहरूले हामीलाई सहयोग गरेको खण्डमा चाहिँ हाम्रो त्यही सहयोगलाई चाहिँ उहाँहरूको चाहिँ सहयोगलाई एउटा राइट टाइममा चाहिँ राइट प्लेसमा चाहिँ हामीले चाहिँ हस्तान्तरण गरेका मात्र छौँ। र म ती सम्पूर्ण व्यक्तित्वहरूको नामाङ्कन यहाँ भन्न चाहन्छु। कडेल फाउन्डेसन उहाँहरूको सहयोग हाम्रो संस्थाको लागि जहिले पनि एकदमै ठुलो रहेको छ, म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यसरी अस्ट्रेलियाबाट केसी गुरुङ अनि विष्णु गुरुङज्यू र मन्डेला मेडिकल सेन्टर अस्ट्रेलियाबाट र प्रश्नस नेपाल सुनौलो संसार नेपाल वा सम्पूर्ण व्यक्तित्वहरूलाई संस्थाहरूलाई चाहिँ म र मेरो बुढी मनको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यसै गरी विशेष विशेष धन्यवाद दिन चाहन्छु म आदरणीय दाई सुरेन्द्र पुन, उहाँहरूको धेरै ठुलो योगदान रहेको थियो तर कारणवश उहाँ चाहिँ आउनु सक्नु भएन, म यसै स्टेजबाट यसै पोडियमबाट उहाँलाई म स्मरण गर्न चाहन्छु र बुद्धिदेखि नै धन्यवाद दिन चाहन्छु। आज यस ठाउँसम्म आउनको लागि धेरैभन्दा धेरै सहयोग गर्नुभयो दिपेन्द्र कडेल दाईले, उहाँले आज मात्र होइन कि विगतका दिनमा पनि गुड ह्युमन अर्गनाइजेसनलाई भित्री मनदेखि सहयोग गर्दै आउनुभएको थियो र उहाँलाई पनि म वान्स अगेन एकदमै धन्यवाद दिन चाहन्छु। र फाइनल्ली म धन्यवाद दिन चाहन्छु आजका यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय रेस्पेक्टेड पर्सन महानायक राजेश हमालज्यू, किनकि उहाँको कार्यव्यस्तता यति धेरै थियो कि त्यो सम्पूर्ण बिजीपनले पनि आज तपाईँको ठाउँ आउनुभएको छ र उहाँलाई भित्री मनदेखि चाहिँ नमन गर्न चाहन्छु। थ्याङ्क यू भेरी मच राजेश दाई, थ्याङ्क यू भेरी मच। र फाइनली म धन्यवाद दिन चाहन्छु तपाईँहरूकै छोरा तपाईँहरूकै भाइ हाम्रो यसै गाउँको तारा प्रसाद साहु हाम्रो यस संस्थाको सचिव वास्तवमै यो गाउँबाट उहाँ एउटा उदाहरणै व्यक्तित्वको रूपमा चाहिँ आइरहनु भएको छ। काठमाडौँमा बसेर आफ्नो गाउँलाई आफू पढेको स्कुललाई उहाँले चाहिँ भित्री पनदेखि माया गर्दै हुनुहुन्छ र त्यही फलस्वरूप आज उहाँकै कारणले गर्दा यो लाइब्रेरी यहाँ आइपुगेको छ, यो एउटा माध्यम मात्र हो। उहाँसँग उहाँलाई पनि म सेल्युट गर्न चाहन्छु यति भन्दै यो माइक्रोफोन यहीँ हस्तान्तरण गर्न चाहन्छु। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू।